सुशील ढकाल, okay, proceed. ब्ल्याक बक्स टेस्टिङमा फर्स्ट वान चाहिँ इक्विभ्यालेन्स पार्टिसनिङ हो अनि बाउन्ड्री भ्यालु एनालाइसिस के हो त्यो भनेको साथीहरुलाई भन्देऊ त ल है के जे बुझेछ के एक लाइन सबै भन्दै जाऊ त ल फर्स्टको सेकेन्डको चाहिँ हल्का कन्फ्युज छ सर थर्ड पछि चाहिँ आउँछ ओके ल जे बुझेछ त्यही भन डिसिजन एकदम कन्फ्युज छ सर डिसिजन टेबल टेस्टिङमा चाहिँ इफ कन्डिसनहरु लाग्छ जस्तै इफ यदि कन्डिसन ट्रु भयो भने देन एक्सन 1 मा जान्छ अनि स्टेट ट्रान्जिसन टेस्टिङ भनेको चाहिँ जस्तै फर्स्ट अटेम्प्ट यदि पास भयो भने सिधै त्यो होम पेजमा जान्छ यदि फेल भयो भने सेकेन्ड अटेम्प्ट त्यस्तो हुँदा हुँदै थर्ड उसमा चाहिँ फेल भयो भने अकाउन्ट लक्ड हुन्छ एरर गेसिङमा चाहिँ अब यो चाहिँ क्लासिक इक्जाम्पल हो एउटा एक्सपिरियन्स बेस्ड टेस्टिङ हो अनि ग्राफ बेस्ड टेस्टिङमा चाहिँ इच एन्ड एभ्री एप्लिकेसन इज अ बिल्ड अप अफ सम अब्जेक्ट्स अनि कम्प्यारिजन टेस्टिङ भन्ने छ अर्को चाहिँ अनि कम्प्यारिजन टेस्टिङ भनेको चाहिँ डिफरेन्ट इन्डिपेन्डेन्ट भर्जन्स अफ सेम सफ्टवेयर आर युज टु कम्पेयर टु इच अदर फर टेस्टिङ इन दिस मेथड ओके थ्यांक यू सर इक्विभ्यालेन्स टेस्टिङ भनेको चाहिँ के हो भने चाहिँ एउटा रेन्ज जस्तो इक्विभ्यालेन्स र बाउन्ड्री एनालाइसिस आर क्वाइट सिमिलर है त्यसको केसेसहरु चाहिँ always what you must understand while you are going through the cases है सबै चाहिँ टेक्निक्सहरु गर्दाखेरि हामीले चाहिँ केसहरु क्रिएट गर्नुपर्छ भन्ने कुरा हो के हैन टेस्टिङ गर्दाखेरि always we need to define a case in case of equivalence partitioning अब केसहरु के हुन सक्छ हाम्रो अहिलेको यो एउटा एक्जाम्पल थियो हाम्रो जस्तो एज हैन एज कति देखि त कतिको भन्ने एउटा रेन्ज थियो देयरफोर कतिवटा केस हुन सक्छ त देयर क्यान बी 3 केसेस द फर्स्ट वान इज लेस देन 17 भन्ने हुन सक्थ्यो द सेकेन्ड वान इज 80 to 60 भन्ने हुन सक्थ्यो एन्ड द थर्ड वान भनेको चाहिँ ग्रेटर देन अर इक्वल टु 60 भनेर चाहिँ हामीले चाहिँ गर्न सकिन्थ्यो हैन अब यो केसेसहरुलाई चाहिँ यसरी गरियो भने दिस इज कल्ड द इक्विभ्यालेन्स पार्टिसनिङ नेक्स्ट वान भनेको बाउन्ड्री भनेको चाहिँ अब सपोज कहिले चाहिँ पर्सेन्टेजहरु लिनु पर्यो भने व्हाट इज द बाउन्ड्री 1 देखि 100 सम्म हो नि त त्यसको बाउन्ड्री त हैन लिमिटेड द्याट्स लिमिट के त्यसको लिमिट के हुन्छ भन्दा तिमीहरुको चाहिँ -1 पनि हुनु भएन x1 पनि हुनु भएन इज यो यो चाहिँ बाउन्ड्री लेभल भन्छ के है एन्ड त्यही भएर यो माथिको तलको एउटै टाइपको देखिन्छ एन्ड अदर्स आर एज यु सेड है तिमीले भने अनुसारै हो एन्ड तिमीहरुले चाहिँ नबुझेको भए चाहिँ सोध्नु पर्छ अब यसरी चाहिँ उस गरेर चाहिँ बस्नु भएन है यसरी चुप्लाएर बस्यो भने चाहिँ त इट्स हार्मफुल मैले एउटा त्यसो भने त राति 12 बजे एउटा भिडियो बनाउँदै मैले तिमीलाई पोस्ट गर्दै गर्छु किन क्लास लिनु पर्यो दिस इज अल अबाउट द ब्ल्याक बक्स टेस्टिङ अरु ल भन अरु कोलाई अनुषा कोइराला Yes, sir. ओके ल भन त अब
मलाई के भन्छ भन भने व्हाट इज स्टेट ट्रान्जिसन टेस्टिङ स्टेट ट्रान्जेक्सन थाहा नै छैन सर हिजो क्लास लिएको होइन यहाँनिर नेटको क्वालिटी एकदम खतम भएर बुझेकै छैन राम्रोसँग केही पनि अनि भिडियो डाउनलोड गरेको छैन गरेछ सर आज हेर्छु त्यसरी त भयो नि त गरेर हिजो हेर्नुपर्छ अब हिजो बुझेन भने अब आउने कोर्स कसरी बुझ्छौ त फेरि How you can understand our course okay who can say that state transition testing other example than I have presented सर त्यो मल्टिपल टाइमसम्म अटेम्प्ट गर्दा पनि यति भएन भने त्यो आफै अकाउन्ट ब्लक हुन्छ भन्नुभएको थियो जस्तै अब मोबाइल फोनमा पनि हुन सक्यो त्यस्तो अनि एटिएमहरु युज गर्दा पनि हुन सक्यो त्यस्तो त्यही हो that is the one हो त्यो एउटा स्टेट ट्रान्जेक्सन टेस्टिङ हो हैन जस्तै यसमा चाहिँ के हुन्छ मेन चाहिँ अब सपोज यो त दिस वाज फर द एटिएम को लागि भन्दा मैले एक्जाम्पल दिएको अरु त्यस्तै खालको के हुन सक्छ सर मोबाइल फोनमा पनि जस्तै हामीले पासवर्डहरु राख्यौं भने यति टाइमको लागि आफै लक हुन्छ नि एकछिनसम्म त्यो पनि होला सर द्याट क्यान बी अल्सो अनि अर्को जस्तै हाम्रो डेटाहरुको सन्दर्भमा एक्जामको पनि त्यस्तै हुन सक्छ सपोज कतिचोटि एक्जाम दियो इफ यु क्यान पास इन द सर्टेन टाइम देन यु आर डिस्क्वालिफाइड भन्ने तरिकाको अथवा यति वर्षभित्र पास हुन सकेन भने यु आर डिस्क्वालिफाइड भनेर चाहिँ स्टेट ट्रान्जिसनहरु चाहिँ मेन्टेन गर्न सकिन्छ है देन नाउ वी विल बी प्रोसिडिङ टुवर्ड्स द व्हाइट बक्स टेस्टिङ ओके मैले तिमीहरूलाई एकचोटि सर हेरेर आऊ भनेको थिएँ व्हाट इज व्हाइट बक्स टेस्टिङ के जान्नेछ होला भन त ब्ल्याक बक्स टेस्टिङ भनेको हामीले के भनेर पढेको थियौं ब्ल्याक बक्स टेस्टिङ is a testing that is where functionality of the software application without knowing much about the internal structure of that item is being tested and compared to the input value with the output value भनेर चाहिँ हामीले चाहिँ ब्ल्याक बक्स टेस्टिङ को बारेमा पढेको थियो हो कि हैन त्यो भनेको बुझिन्छ कि बुझिदैन यस सर बुझिन्छ त्यो भनेको बुझिन्छ सर this was the thing we had studied about the black box testing के भनेको छ यहाँ software application without knowing much more about the internal structure of the item that means we are not supposed to have code in it coding हरु जान्नु पर्दैन यसमा then what is white box testing is white box testing also known as the clear glass or box or structural testing
is a testing technique which evaluates the code and internal structure of the program. यसले के गर्छ भने आउटपुटहरु राइट हुँदाखेरि पनि सपोज द प्रोग्राम माइट हैव a right output of the right input, but there may be different things that can lag a program to be efficient. Suppose you are तिमीहरुले चाहिँ एउटा डेटाको रिपोर्ट निकाल्न पर्यो रे है, and let me go on an example. While I was working on a software company, we were working in एउटा साइट थियो के अनलाइन बुकिङ है। अब अनलाइन बुकिङमा चाहिँ के थियो भने चाहिँ देयर वाज सपोज टु हैव thousands of ticket booking per day. पहिला सुरुमा चाहिँ हाम्रो एप्लिकेसन वाज इन C#.NET वेब फर्ममा थियो हैन। अब वेब फर्ममा भइसकेपछि के थियो भने द्याट वाज अ भेरी हेभी प्रोग्राम है। हाम्रो हार्डवेयरकोमा चाहिँ के थियो भने त्यो सर्भरमा चाहिँ जब चाहिँ कहिले कहिले त एकदम हिट टाइपको फिल्महरु एकदम बलिउड फिल्महरु कहिले एकदम ठुलठुलो खालको ठुलठुलो भन्दा पनि एकदम जुन चाहिँ जस्तो बाहुबली भनौं न हैन, त्यस्तो टाइपको फिल्महरु चल्यो भने चाहिँ त्यो सर्भर यति बिजी हुन्थ्यो कि त्यसको र्याम अकुपेन्सी चाहिँ हाई भएर चाहिँ लास्टमा चाहिँ सर्भरै क्र्याश हुन्थ्यो के। त्यो प्रोग्रामले सही तरिकाले काम गर्थ्यो, but when the number of user gets on, then it goes on heavy on the resources हैन। अनि त्यतिखेर चाहिँ अनि डेटाबेसहरु पनि एक्सेस हुन गाह्रो हुने, बिजी हुने, सबै हुने, अनि चाहिँ लास्टमा चाहिँ क्र्याश हुने हुन्थ्यो। एट दैट टाइम हामीले पछि के गर्यौं भने we analyze it हैन, and we change the way we display. त्यही भएर पहिलाको QFX भन्दा अहिलेको QFX को साइटहरु चाहिँ एकदम सिम्पल खालको छ, एकदम नर्मल MVC भन्नेमा HTML CSS युज गरेर मात्र एकदम सजिलो टाइपको एप्लिकेसन बनायो हैन। and now it's working fine. What is that is प्रोडक्ट ले काम राम्रो गर्दैन पनि सिस्टम चाहिँ इफेक्टिभ हुँदैन। ओके, सिमिलरली I'm sorry. सिमिलरली अर्को कुरा के छ भने इन सिभिल मल है, त्यहाँको सिस्टम यस्तो छ कि एउटा सर्टेन रिपोर्ट छ के, मन्थली रिपोर्ट छ के। जब चाहिँ तिमीले चाहिँ त्यो रिपोर्ट जेनेरेट गर्नुपर्छ नि, अब अहिले चाहिँ के छ थाहा छैन एट दैट टाइम, त्यो रिपोर्ट जेनेरेट गर्दाखेरि चाहिँ आधी घण्टा लाग्थ्यो कि। त्यो टोटल रिपोर्ट अफ 300-400 पेज निकाल्दाखेरि चाहिँ आधी घण्टा चाहिँ सिस्टमको अकुपेन्सी हुन्थ्यो के। एन्ड दोज आर ड्यू टु द ब्याड एल्गोरिदम्स। राइट इनपुट भए पनि कहिले ब्याड एल्गोरिदम्स मेथड्सहरु कोडको रिडन्डेन्सीहरु भएको भयो भने चाहिँ त्यतिखेर चाहिँ वी गट दोज प्रब्लम्स। एट दैट टाइम द बेस्ट वे टु improve its performance is one is white box testing also for optimization, right? And this optimization generally looks at the one is evaluates the code, second is internal structure of the program. Now white box testing is totally dependent on the coding structures, right? Therefore, white box testing involves looking at the structure of the code. When you know the internal structure of the product, test can be conducted to ensure the internal operation perform according to the specification and all the internal components have adequately exercised. That is, all internal components are optimized. Then there are some of the things that a white box testing must include.
Okay, they are okay. The first one is the code coverage. के इन्क्लुड गर्नुपर्छ भन्दाखेरि the first one is code coverage. Code coverage गर्दाखेरि just a minute. Code coverage. What is code coverage? The extent to which the source code of the program or application will get executed during testing is termed as a code coverage. That is, तिमीहरूले के हुन्छ जेनरल टाइपको कोडहरू चाहिँ सबै टेस्टिङमा जाँदैन के जुनले चाहिँ एक्चुअल जुन लङ टाइमहरू लिएको छ जहाँ चाहिँ इयरहरू पोसिबिलिटी धेरै हुन्छ त्यो कोडहरूलाई मात्र टेस्टहरू गर्ने काम गरिन्छ जस्तै इफ एल्स नर्मल चिजहरू भनेको चाहिँ नगर्नु पनि सकिन्छ तर लुप लागेर कुनै ठाउँमा चाहिँ रिसोर्सेसहरू युज भइरहेको छ भने एट द्याट टाइम वाट इज द ऱ्याम अकुपेन्सी हार्डवेयर अकुपेन्सी अफ द्याट कोड भनेर चाहिँ हामीले चाहिँ हेर्ने गरिन्छ सो कति कोड चाहिँ कुन पार्ट अफ कोड चाहिँ हामीले टेस्ट गर्ने भन्ने कुरा चाहिँ कोड कभरेजले चाहिँ स्पेसिफाई गर्छ द सेकेन्ड थिङ इज segment coverage. Ensure that each statement is executed once. अब यसले चाहिँ segment coverage ले चाहिँ के गर्छ भने after writing a codes in our program it must ensure that कुनै न कुनै कन्डिसनमा in any one of the conditions the code must be executed. है अब कोड लेखेको छ तर कुनै पनि कन्डिसनमा एक्जिक्युट हुने इन्भाइरोमेन्ट छैन भने देन इट इज वर्थलेस सो व्हाइट बक्स टेस्टिङले चाहिँ सबै कोडहरू कुनै न कुनै तरिकाले चाहिँ एक न एकचोटि काम गर्छ भनेर चाहिँ एस्योर चाहिँ गर्नुपर्छ सपोज फर एक्जाम्पल के हुन सक्छ भने प्रफिट 1 लाखसम्म छ भने 10% बोनस दिने प्रफिट 2 लाखसम्म छ भने 20% बोनस दिने एल्स 30% बोनस दिने भन्ने एउटा कुनै कन्डिसन होला है अब चाहिँ त्यो टेस्टिङले यति इन्स्योर गर्नु पर्यो कि 20%, 30% र 40% तिनीहरूको कन्डिसन अनुसार चाहिँ कोड चाहिँ जम्प गर्नुपर्छ कोड चाहिँ जम्प गरेन भने देन इट्स नट अ गुड प्रोग्रामिङ अगेन द नेक्स्ट थिङ वी आर गोइङ टु लर्न अबाउट इज द ब्रान्च कभरेज अर नोड टेस्टिङ that is coverage of each code branch in from all possible ways है ways है त्यो चाहिँ was हैन त्यो भनेको नोड एभ्री कन्डिसन्सहरु चाहिँ कुनै न कुनै तरिकाले चाहिँ कभरेज हुनै पर्छ एक्जिक्युट हुनै पर्छ भनेर भनेको छ कम्पाउन्ड कन्डिसन कभरेज that is for multiple conditions test each condition with multiple path and
combination of different parts to reach that conditions है त्यो भनेको चाहिँ different conditions ले for multiple condition test each condition with multiple path and combination of different paths to reach the condition. Suppose त्यहाँ चाहिँ के हुन सक्छ भने multiple conditions टेस्टहरु हुन सक्छ हैन अनि हरेक टेस्टको in each multiple condition test हरेक टेस्टको चाहिँ different path हुन सक्छ भनेको different result हुन सक्छ. Suppose if condition लाग्यो भने ट्रू भयो भने एउटा कोड हुन्छ फल्स भयो भने अर्को कोड हुन्छ नि त हैन त्यसरी नै डिफरेन्ट धेरै कन्डिसन्स भयो भने डिफरेन्ट पाथ हुन्छ के त्यो इफ कन्डिसनमा हुने एउटा पाथ हो एल्स कन्डिसनमा हुने अर्को पाथ हो अब त्यहाँ मल्टिपल कन्डिसन्स भयो भने पाथ एन्ड कम्बिनेसन अफ डिफरेन्ट पाथ टु रिच दैट कन्डिसन है अब डिफरेन्ट पाथहरुबाट गएर चाहिँ त्यो कन्डिसन चाहिँ मिट हुने इन्भाइरोमेन्ट चाहिँ हुनु पर्छ भन्छ. Another one is the basic path testing. Each independent path in the code is taken for the testing. कन्डिसनहरु नभएको ठाउँमा पनि रेगुलर कोडहरु अघि हामीले चाहिँ माथि चाहिँ के भन्यो त कन्डिसनल कोड कोड कभरेज भन्यो तर तल आए चाहिँ फेरि बेसिक पाथ है जनरल पाथहरु पनि टेस्ट हुनु पर्छ. एन्ड डाटा फ्लो टेस्टिङ DFT भन्छ यसलाई. In this approach, you track the specific variable through the each possible calculation, thus defining the set of intermediate path through the code. DFT tends to reflect the dependency, but it is mainly through the sequence of data manipulation. In short, data variable is tracked and its use is verified. The approach tends to uncover the bugs that is variable use but not initialize or declare but not use. यो भनेको के हो भने चाहिँ हामी जनरली भेरिएबल को लेभलमा के भ्यालु लेभलमा सपोज के हुन सक्छ भने सबैले चाहिँ प्रोग्रामिङमा तिमीहरुले चाहिँ .NET मा अथवा .NET मा प्रोग्रामिङ गर्यौ नि हैन तिमीहरुले एउटा एप्लिकेसन बनायो नि बनायो कि बनाएन Hello? Okay, the application, when you were making the application, then you had put a breakpoint, okay na? Breakpoint haru rahera त्यो प्रोग्राम को बीचमा पयालो ठ्याक्क हाइलाइट हुँदाखेरि त्यहाँनिर भ्यालु के आको छ त्यसपछि अर्को क्याल्कुलेसन भएपछि त्यसको भ्यालु के हुन्छ भनेर चाहिँ त्यसको ट्र्याकिङहरु गर्थ्यौ नि हामीले हैन दैट इज द डाटा फ्लो टेस्टिङ है फर एक्जाम्पल यो फर्मुला लगासी यसको भ्यालु कति हुन्छ यो पछि यसको भ्यालु कति हुन्छ भनेर ट्र्याक गर्दै जानी अनि कहिले कहिले चाहिँ इनिशियलाइज भएको छैन भने त्यसलाई चाहिँ जिरो इनिशियलाइज नभएको नि हुन सक्छ एडिसन गर्दाखेरि 1 इनिशियलाइज नभएको हुन सक्छ मल्टिप्लिकेसन गर्दाखेरि त्यो टेस्टिङहरु चाहिँ हामी चाहिँ डाटा फ्लो टेस्टिङमा गरिन्छ जस्तो सपोज इफ यु आर गोइङ टु टेस्ट अ भेरिएबल फर मल्टिप्लिकेसन र भेरिएबल चाहिँ 0 ले इनिशियलाइज भएको छ भने तिमीहरुको रिजल्ट करेक्ट आउँछ त आउँदैन नि हैन एट दैट टाइम यु विल बी युजिङ द DFT testing. Another is the testing. Path testing is where all the possible paths through the code are defined and covered. It is time-consuming task. अब different conditions अनुसार चाहिँ त्यसको पाथहरुमा चाहिँ एक्चुअल त्यो पाथहरुको अपरेसन चाहिँ एक्चुअली भएको छ कि छैन भनेर चाहिँ टेस्ट गर्ने. After that is the looping. It is one of the most time taking testing है लुपिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ int I हुँदाखेरि त्यसको भ्यालु के हुन्छ 2 I को भ्यालु 2 हुँदा के हुन्छ 3 हुँदा के हुन्छ भनेर चाहिँ यसरी चाहिँ लुप कन्क्याटिनेटेड लुप्सहरुको चाहिँ टेस्टिङ गर्छ एन्ड इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट कोड लुप्स एन्ड भेरिएबल्स आर टेस्टिङ बाइ दिस अप्रोच भनेको भित्र लुपिङ को कोडहरु पनि यसले चाहिँ सबै
cover गर्नुपर्छ. Okay, anything about the white box testing please? Just एकचोटि भ्यू गर्दै गएर म 2 मिनेट ब्रेक लिएर आइहालेँ है. ल. Okay, I'm back. Any questions please? Any questions? Okay, then I am proceeding to next. Then let us distinguish about the okay. What's the difference between the black box testing and white box testing? Uh, it is a way of software testing in which the internal structure or the code is hidden and is not known about it. Whether then for the next it is not. यसमा चाहिँ code based भएर जानुपर्छ. The second thing is it is mostly done by the software testers, but the white box is done by the software developers. No knowledge of implementation is needed. Knowledge of implementation is needed. It can be referred as outer or external software testing. It is internal or internal software testing. It is a functional test of the software. It is the structural test of the software. This testing can be initiated on the basis of requirement specification, and this type of testing is started after the detailed design document. No knowledge of programming is required. It is mandatory to have a programmer. हामीले जे डिस्कस गरेको थियौं, it is accordingly. If you have any questions in this point, then let me know, please. Then let me go to the next. I think we are going to just wrap up our L01 today.
Just with my slide is not loading. Excellent. Okay. Now we go on to the integrated testing. In this testing, we test each module. What is module? भन्दाखेरि एउटा एप्लिकेसनलाई चाहिँ डिफरेन्ट पार्टमा डिभाइड गरेर इन्डिभिजुअली छुट्टै छुट्टै डेभलप हुन्छ र इन्डिभिजुअल टेस्टिङ पनि हुन्छ. सपोज इफ यु आर बिल्डिङ अ लाइब्रेरी सिस्टम, देन entry of the student can be one unit, entry of book can be another unit, and hiring the book can be another unit. At this time, we test each module individually in the unit testing phase, and then modules are integrated incrementally and tested to ensure smooth interface and interaction between the modules. अब पछि तिनीहरु टेस्ट भइसकेपछि चाहिँ फेरि इन्टिग्रेट गर्दै अब स्टुडेन्ट र बुक र फेरि त्यसको ट्रान्जेक्सनको चाहिँ लिंक अप गराएर टेस्ट गरिन्छ. इन दिस एप्रोच एभ्री मोड्युल इज कम्बाइन्ड इन्क्रिमेन्टली, that is one by one till all the modules are component are added logically to make the required application. Instead of integrating the whole system at once, then performing testing on the end product, that is एउटा add गर्दा लगिन्छ है, just like a ladder. एकैचोटी सबै इन्टिग्रेट गरेर टेस्ट गर्नु भन्दा इन्डिभिजुअली integrate गर्दै लगिन्छ. Integrated modules are tested as to group to ensure successful integration and data flow between the modules. Okay, त्यो integration गरिसकेपछि चाहिँ त्यो दुईटा बीचमा चाहिँ communication and integration राम्रोसँग डेटाहरु फ्लो हुन्छ कि हुँदैन भनेर चाहिँ we are testing for that. As in the integration testing, the primary focus of doing this testing is to check the interface. Interface means the outer look. Integrated links, the links from one module to another, and the flow of information between the module. This process is repeatedly till the modules are combined and tested successfully without errors. Right? And this is the way how you are going to test it. First, step by step, each modules are tested individually as a part of unit testing. After that, the modules are combined incremental one by one for testing. In figure 1, M1 and M2 are combined. In figure M3 is added, and again in figure M4 is added, and this is the further image यहाँ छ है. Figure 2, 3 गरेर यसरी चाहिँ integrated testing यो दुईटा गर्छ, त्यसपछि एउटा एड गर्छ, फेरि एउटा एड गर्छ, and successful हुँदै यसलाई चाहिँ लगेको हुन्छ. Objective of incremental testing was to ensure that the different module works together successfully after integration. Identify the defect earlier in each phase. This gives a developer an edge to identify where the problem is. हैन, सुरुमा एउटा one by one यहाँ अब यो ठीक छ, त्यसपछि एड गर्छ, यो पनि ठीक छ भन्दै टेस्ट गर्दै अगाडि लाँदाखेरि चाहिँ सबै चीज एकै ठाउँमा ल्याएर चाहिँ हेर्नु भन्दा प्रब्लम भएको चीजहरु one by one सल्भ गर्दै जाँदाखेरि चाहिँ सजिलो हुन्छ. Likely if testing after M1 and M2 are integrated successfully but M3 is added, the test fails. This will help the developer in segregating the issue. भनेपछि M3 मा इस्यु छ भने चाहिँ पत्ता लगाउन भयो नि त. M1 र M2 मा सक्सेसफुल छ तर M3 सित गर्दाखेरि फेल भयो भनेपछि अब चाहिँ इन प्रोडक्ट कहाँनिर हो त भन्दाखेरि चाहिँ
अब कि M3 मा हो कि भनेको त्यो चाहिँ कम्बाइन भएको प्रोडक्टमा त्यो दुईटामा हेर्नलाई चाहिँ सजिलो हुन्छ issue can be fixed in early phase without much rework and less cost the another one is the acceptance testing है सबै टेस्टिङ गरेपछि युजरको साइडबाट चाहिँ एक्सेप्ट हुनुभन्दा अगाडि गरिने टेस्टलाई चाहिँ एक्सेप्टेन्स टेस्टिङ भन्छ and it is the level of software testing where system is tested for the acceptability. The purpose of this test is to evaluate the system compliance with the business requirement and assess whether it is acceptable for delivery or not. The purpose is to evaluate the system compliance with business requirement, whether it met the business requirement of the customer or not, and assesses whether it is acceptable for delivery or not. Now, if it meets the requirement of the business, then it is ready for the delivery. Formal testing with respect to user need, requirements, and business process conducted to determine whether or not a system satisfies the acceptance criteria. There also you will be making a criteria. यो कामहरु गर्यो भने यसले डाटा एन्ट्री गर्यो भने यसले के रे स्टुडेन्टको फाइन देखायो भने यसले चाहिँ अल बुक्स रेकर्डहरु देखायो भने यसले चाहिँ स्टुडेन्टलाई टाइम टु टाइम एसएमएस गर्यो भने देन it is our criteria भनेर त्यो मिट भयो भने चाहिँ we tell that it satisfy the acceptance criteria and to enable the user, customer, or other authorized entity to determine whether or not to accept the system. Your acceptance criteria defines whether the client will accept our system or not. Right? And these are the tasks for this. हैन यसरी चाहिँ प्रिपेयर रिभ्यू वर्क बेसलाइनहरु क्रिएट गरिन्छ अनि यो सबैलाई चाहिँ चेकलिस्ट गर्दै चाहिँ यो भयो कि भएन भनेर हेरिन्छ and who perform it is an internal acceptance testing भनेको कम्पनी भित्र हुने गर्दछ is performed by the member of the organization that develops the software. External acceptance testing is performed by the people who are not the employee of the organization that develop the software. Indeed, they may be the worker of the customer. Customer acceptance testing is by the customer of the organization, and user acceptance testing is performed by the end user of the software. They can be the customer themselves or the customer's customer. That is के हो भने कहिले चाहिँ कस्टमर्स कस्टमर भनेको के हो भने चाहिँ सपोज अनलाइन मार्केटिङ अनलाइन शपिङ गर्नेले चाहिँ अर्को सफ्टवेयर कम्पनीबाट चाहिँ सफ्टवेयर लिएको हुन्छ हैन अनलाइन कम्पनीको लागि चाहिँ अनलाइन मार्केटिङ गर्ने कम्पनी चाहिँ कस्टमर हो अब कस्टमरको कस्टमर मिन्स न अनलाइन मार्केटको कस्टमर्सलाई चाहिँ उले युज गर्न दिन्छ एन्ड चेक्स फर द युजर एक्सेप्टेन्स लेभल अल्सो हैन अब तिमीहरुले चाहिँ के रे दराजको वेबसाइट गएर चाहिँ त्यसलाई सजिलो छ कि छैन भनेर फिडब्याक दियो भने चाहिँ दे विल कन्फर्म अबाउट द युजर एक्सेप्टेन्स लेभल अफ दैट वेबसाइट and integration testing is defined as the type of testing where software modules are integrated logically and tested as a group. Right? That will say integrate one by one module integrate together. A typical software project consists of multiple software modules coded by different programs. Integrated testing focus on checking the data communication amongst the मोड्युल है अब हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ इन्टिग्रेसन टेस्टिङको बारेमा माथि पनि थियो यो स्लाइड तल यस्तो लाग्यो सो इन दिस वे वी परफर्म द integrated testings and there are more. It is the end of the L01 हामी अरु के अलिकति बाँकी छ होला दुई चारवटा चाहिँ जस्तै I will be giving you some of the topics and for you to work also, right? And up to this you will have a test by next Sunday, right? यतिसम्मको चाहिँ तिमीहरुको चाहिँ
टेस्ट हुन्छ अब आउने सन्डेमा चाहिँ एन्ड दिस मच फर टुडे इफ यु हेभ एनी क्वेसन्स लेट मी नो प्लिज रिटन टेस्ट हुन्छ हैन सर रिटर्न टेस्ट हुन्छ रिटर्न गरेर चाहिँ तिमीहरू चाहिँ स्क्यान गरेर सबमिट गर्नुपर्छ सुरु स्लाइड हामीलाई फरवर्ड गर्नु स्लाइडहरु सबै फरवर्ड गर्नु फरवर्ड पहिले गरिदिइसकेको छु यो मैले अब कतिपय त भिडियोमा छ भिडियोबाट कपी पनि लेख्नु पर्यो किनकि इट्स यो वर्क है स्लाइड दियो भने तिमीहरू अल्छी गर्छौ भिडियोमा भएपछि कपीमा नोट बनाउनु पर्यो है This was for today. Okay, bye bye.